मल्टिपल रिग्रेसन एनालाइसिस आजको हाम्रो टपिक छ मल्टिपल सर हजुरको म्युट भाषा हो हो थ्याङ्क यू मल्टिपल रिग्रेसन एनालाइसिस आज हामी पढ्दैछौँ सो सबभन्दा पहिला मल्टिपल रिग्रेसन एनालाइसिसको प्रयोग र यसले के दिन्छ त्यसको बारेमा जानौँ मल्टिपल रिग्रेसन एनालाइसिसले एउटा इक्वेसन दिन्छ मल्टिपल रिग्रेसन एनालाइसिसले एउटा इक्वेसन दिन्छ इट gives an estimating equation सर हामीले रिग्रेसन चाहिँ स्टार्ट गरिसक्यो पहिला नै Mm, it gives an estimating equation है इट गिभ्स एन एस्टिमेटिङ इक्वेसन एस्टिमेटिङ इक्वेसन भनेको म्याथमेटिकल रिलेसनसिप एस्टिमेटिङ इक्वेसन अफ अ डिपेन्डेन्ट भेरिएबल एस्टिमेटिङ इक्वेसन अफ कुन भेरिएबलको अ डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबल युजुअली वाइले डिनोट गर्छौँ डिपेन्डेन्ट भेरिएबल वाइ अन डिपेन्डेन्ट भेरिएबल केमा डिपेन्ड गर्छ अन डिपेन्डेन्ट भेरिएबल on two variables on two or more variables तर हामीसँग यहाँ मोर होइन दुईटा मात्र भन्छ टु मोर भेरिएबल द्याट इज कुन त x1 x2 यसै गरी यसले एस्टिमेटिङ इक्वेसन दिन्छ कसले एस्टिमेटिङ इक्वेसन एउटा इक्वेसन यसले फाइन्ड गरेर दिन्छ एस्टिमेटिङ इक्वेसन दिन्छ हामीलाई त्यो केमा डिपेन्डेन्ट भेरिएबलको इक्वेसन दिन्छ त्यो डिपेन्डेन्ट भेरिएबल कुन भेरिएबलमा डिपेन्ड गरेको अर्को x1 x2 अदर भेरिएबलमा डिपेन्ड गरेको यसले एस्टिमेटिङ इक्वेसन हामीलाई दिन्छ यसले अब हेरौँ एस्टिमेटिङ इक्वेसन अर्को एस्टिमेटिङ इक्वेसनबाट हामीले के प्राप्त गर्छौँ त एस्टिमेट गर्छौँ भ्यालु अननोन भ्यालु एस्टिमेट गर्छौँ है त इट हेल्प्स टु एस्टिमेट unknown value of a dependent variable usually y for given values of independent variables x1 x2 etc यसको काम के हो मल्टिपल रिग्रेसनले हामीलाई एउटा इक्वेसन दिन्छ र त्यो इक्वेसनबाट हामीले अननोन भ्यालु प्राप्त गर्न सक्छौँ अननोन भ्यालु एस्टिमेट गर्न सक्छौँ यति काम हो ल हेर्नुहोस् अब अगाडि बढौँ यो नोट गरिसक्नुभयो यहाँसम्म यसको दुईटा काम मैले भने मल्टिपल रिग्रेसन इक्वेसन कति बेला प्रयोग गर्ने यदि हामीलाई डिपेन्डेन्ट भेरिएबलको एउटा भ्यालु क्याल्कुलेसन गर्नु छ एस्टिमेट गर्नु छ फर अ गिभेन भ्यालु अफ अनदर टु भेरिएबल एउटा x1 को भ्यालु पनि दिएको छ x2 भ्यालु पनि दिएको छ यस्तो अवस्थामा y को भ्यालु कति यस्तो एस्टिमेट गर्नुपर्ने अवस्था आयो भने यस्तो केसमा मल्टिपल रिग्रेसन एनालाइसिस सम्झिन्छौँ मल्टिपल रिग्रेसन एनालाइसिसबाट हामीले यस्तो इक्वेसन प्राप्त गर्छौँ 2 + 3x1 + 4x2 यस्तो एउटा इक्वेसन यस्तो किसिमकै एउटा यो उदाहरण हो यस्तै किसिमको एउटा इक्वेसन प्राप्त गर्छौँ जुन इक्वेसनबाट हामीले y इस्टिमेट गर्न सक्छौँ
क्याप भनेको एस्टिमेट गर्न सक्छौँ। कसरी? x1 को ठाउँमा x1 को भ्यालु सब्स्टिट्युट गर्छौँ, x2 को ठाउँमा x2 को भ्यालु सब्स्टिट्युट गरिदिन्छौँ। x1 x2 को भ्यालु सब्स्टिट्युट गरेपछि y को एस्टिमेट गर्न सजिलो भइदिन्छ। त मेन मल्टिपल रिग्रेसन इक्वेसनले के दिन्छ? इक्वेसन दिन्छ। इक्वेसन मल्टिपल रिग्रेसन एनालाइसिसबाट हामीले के प्राप्त गर्छौँ? इक्वेसन। इक्वेसनबाट के एडभान्टेज हुन्छ? दुईटा दिएको भ्यालु छ भने तेस्रो भ्यालु डिपेन्डेन्ट भेरिएबलको भ्यालु इस्टिमेट गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। बस यति काम हो। हेर्नुहोस्, हामीले मल्टिपल रिग्रेसन इक्वेसन कति बेला सम्झिने मैले भनिसकेँ। भेरिएबलको भ्यालु इस्टिमेट गर्नु रहन्छ भने मल्टिपल रिग्रेसन सम्झिने। अब मल्टिपल रिग्रेसनमा एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ र दुई वा दुईभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल दिएको हुन्छ, एजुम गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामीले मल्टिपल रिग्रेसन इक्वेसन कन्सिडर गर्दा एउटा डिपेन्डेन्ट भेरिएबल, अब हेर्नुहोस् यहाँबाट सुरु गर्छौँ। मल्टिपल रिग्रेसन इक्वेसनमा एउटा डिपेन्डेन्ट भेरिएबल, म एउटा रफमा समरी भन्छु, त्यसपछि फर्मल गर्छु ल। मल्टिपल रिग्रेसन एनालाइसिसमा के काम गरिन्छ? अब कमन जेनरल हामीले के स्टेप गर्छौँ, स्टेप चाल्छौँ त? स्टेप फर्स्टमा के गर्छौँ? सबभन्दा पहिला भेरिएबल डिफाइन गर्ने। पहिलो काम पहिला के गर्नुहुन्छ? डिफाइन भेरिएबल्स। भेरिएबल्सहरू छानी छानी डिफाइन गर्नु होला। डिफाइन स्टेप फर्स्टमा तपाईँको डिफाइन भेरिएबल। अब हामीसँग यहाँ क्वेसन सिलेबसमा नि, यो सिलेबसमा नि दुईवटा इन्डिपेन्डेन्ट र एउटा डिपेन्डेन्ट भेरिएबल, जम्मा 3वटा भेरिएबलभन्दा बढीको क्वेसन सोधिँदैन, त्यसरी तोकेरै छ दिएको सिलेबसमा। त भेरिएबल्स डिफाइन गर्नुपर्दा जुनको इस्टिमेट गर्नु रहन्छ नि त्यसलाई डिपेन्डेन्ट भेरिएबल y सपोज गर्नु होला। इस्टिमेट गर्ने भेरिएबललाई y सपोज गर्नु होला। इस्टिमेट गर्नुपर्ने भेरिएबललाई y एजुम गर्ने। ल पहिलो काम यो गर्नु होला है, यो एडभाइस हो। यो यही गर्नुपर्छ भने कम्पलसरी छैन, तर अहिले स्टेप कमन स्टेपको लागि y गर्दा हामीलाई सजिलो भइदिन्छ, त्यही भएर मैले गर्ने लेखिदिएँ। पहिलो काम इस्टिमेट गर्नुपर्ने भेरिएबललाई y एजुम गर्ने, बाँकीको भेरिएबललाई x1 x2 र बाँकी भेरिएबललाई x1 एन्ड x2 एजुम गर्ने। यो कुरा जानिराखौँ। पहिलो काम यो गर्नु होला। जुन भेरिएबल इस्टिमेट गर्नु रहन्छ नि, फाइन्ड गर्नुपर्ने रहन्छ, त्यो भेरिएबललाई, जस्तै फाइन्ड एज भनेर क्वेसन सोधिएको छ भने एजलाई y सपोज गर्नु होला। फाइन्ड एनुअल इन्कम यदि छ भने इस्टिमेट एनुअल इन्कम क्वेसनमा कतै हेर्नुभयो भने त्यस्तो भेरिएबललाई के गर्नु होला? y सपोज गर्नु होला। अर्थात् जुन भेरिएबल इस्टिमेट गर्नु रहन्छ हो त्यसलाई हामीले y सपोज गर्छौँ। सबैजनाले बुझ्नुभयो यो कुरो। त पहिलो काम यो गर्नु होला, स्टेप फर्स्ट। स्टेप सेकेन्डमा के गर्नुहुन्छ? त्यसपछि स्टेप सेकेन्डमा डाटा क्याल्कुलेसन, दिएको डाटा एउटा टेबल दिएको हुन्छ, त्यसबाट डाटा क्याल्कुलेसन गर्नु होला। डाटा क्याल्कुलेसन, सम क्याल्कुलेसन फ्रम डाटा, सम्स क्याल्कुलेसन अफ सम फ्रम डाटा, क्याल्कुलेसन अफ सम्स भनेको समेसनहरू क्याल्कुलेसन गर्नु होला फ्रम डाटा। आवश्यक समहरू क्याल्कुलेसन भनेको डाटाको क्याल्कुलेसन गर्नु होला भन्न खोजिएको। आवश्यक जे भ्यालु छ त्यो प्राप्त गर्नु होला डाटाबाट, डाटाको हिसाब किताब राख्नु होला स्टेप सेकेन्डमा। त्यसपछि स्टेप थर्डमा के गर्नुहुन्छ? इक्वेसन सपोज गर्नु होला, इक्वेसन। त्यसपछि स्टेप थर्डमा इक्वेसन, राइट डाउन इक्वेसन लेख्नु होला। मल्टिपल रिग्रेसन इक्वेसन लेख्नु होला, मल्टिपल रिग्रेसन इक्वेसन। स्टेप थर्डमा के त? मल्टिपल रिग्रेसन
इक्वेसन लेख्नुहोस् है त। ल स्टेप चौथोमा के गर्नुहुन्छ, नर्मल इक्वेसन लेख्नुहोस्। तीनवटा नर्मल इक्वेसन, 3 नर्मल इक्वेशंस लेख्नुहोस्। तीनवटा नर्मल इक्वेसन लेख्नुहोस् है। ल त्यसपछि स्टेप 4 भयो। नर्मल इक्वेसन लेखिसकेपछि डाटा स्टेप 5 मा के गर्नुहुन्छ तपाईँले, भ्यालु पुट गर्नुहोस्। नर्मल इक्वेसनमा डाटाबाट भ्यालु पुट गर्नुहोस्। त्यसपछि पुटिङ भ्यालुज इन नर्मल इक्वेसन्स भयो। त्यसपछि सल्भ एन्ड गेट भ्यालुज। त्यसपछि सल्भ गर्नुहोस् र भ्यालु प्राप्त गर्नुहोस्। अब यसपछि तपाईँ यति गरिसक्नुभयो भने भयो। मेन कुरो के छ यहाँसम्म, यसपछि त सल्भ गर्न त थाहा छ तपाईँलाई। मेन कुरो पहिलो काम तपाईँले भेरिएबल डिफाइन गर्नु, यो यहाँ मेन केयरफुल हुनुपर्छ। त्यसपछि डाटा क्यालकुलेट गरिदिनुहोस्। डाटा क्यालकुलेसन गरेर इक्वेसन लेख्नुहोस्। इक्वेसन लेखेर नर्मल इक्वेसन लेख्नुहोस्। त्यसपछि तपाईँले डाटा पुट गर्नुहोस्, सिम्प्लिफाई गर्नुहोस्, क्यालकुलेसन गर्दै जानुहोस्। यसपछिको नर्मल स्टेप छ। त यो चाहिँ स्टेप फलो गर्नु होला। ल त्यसपछि सल्भ गरेर भ्यालुजहरू क्यालकुलेसन गर्नुहोस्। त्यसमा भ्यारिएबलको भ्यालुज क्यालकुलेसन गर्नुहोस्। सल्भ गरेर भ्यारिएबलको भ्यालु क्यालकुलेसन गर्नुहोस् अनि भयो। र त्यो भ्यारिएबलको भ्यालुज इक्वेसनमा पुट गरिदिनुहोस् है त। यो भयो स्टेप्स। अब हामीले यहाँनिर के भन्न गइरहेको छौँ, मल्टिपल रिग्रेसन। यो त डिफाइन्ड भेरिएबल त भयो, यसको बारेमा जान्नुभयो। क्यालकुलेसन कसरी गर्ने, यो त क्यालकुलेसन टेबलमा हामीले रियल इक्जाम्पल क्यालकुलेसन गरेपछि थाहा पाइ नै हाल्छौँ। यो मल्टिपल रिग्रेसन इक्वेसन कसरी लेख्ने र नर्मल इक्वेसन कसरी लेख्ने, यसको बारेमा म अब डिटेलमा भन्न गइरहेको छु। ल त यो स्टेप्स बुझ्नुभयो। पहिलो स्टेप भेरिएबल डिफाइन, दोस्रो स्टेप क्यालकुलेसन, तेस्रो स्टेप इक्वेसन लेख्ने, चौथो स्टेप नर्मल इक्वेसन लेख्ने, पाँचौँ स्टेप सल्भ गर्ने, भ्यालु पुट गरेर सल्भ गर्ने। बस यति चाहिँ प्याटर्न सम्झिनु होला। ल मेटौँ त अब। ल ओके, अब तब सबभन्दा पहिला त हामीले यहाँनिर इफ वाइ डिपेन्डेन्ट भेरिएबल हो, डिपेन्डेन्ट भेरिएबल जसको भ्यालु हामीले इस्टिमेट गर्नु छ, डिपेन्डेन्ट भेरिएबल जुन इस्टिमेट प्रेडिक्ट गर्नु छ, एन्ड x1 एन्ड x2 के त इन डिपेन्डेन्ट भेरिएबल्स, इन्डिपेन्डेन्ट भेरिएबल्स, देन अब यहाँ सुरु गरौँ। यसरी डिपेन्डेन्ट एजुम गर्नु भएको छ भने द मल्टिपल रिग्रेसन इक्वेसन अफ कसको, वाइ जुन केमा डिपेन्डेन्ट छ, x1 x2 मा, वाइ रिग्रेसन इक्वेसन अफ वाइ अन x1 एन्ड x2। इट मिन्स के भयो, वाइ डिपेन्डेन्ट भेरिएबल, जुन डिपेन्डेन्ट भेरिएबल केमा डिपेन्ड गर्छ, अन, डिपेन्ड्स चाहिँ साइलेन्ट हुन्छ। वाइ डिपेन्ड्स अन x1 x2 अर्थात् अन x1 x2 इज। ल यो इक्वेसन यसरी लेख्नु होला। डिपेन्डेन्ट भेरिएबललाई सधैँ लेफ्टमा लेख्नु होला र बाँकी ए एउटा b1 एउटा इन्डिपेन्डेन्ट भेरिएबल, अर्को b2 कन्स्टेन्ट, अर्को इन्डिपेन्डेन्ट भेरिएबल x2, यसरी लेख्नु होला। सधैँ लेख्नुहुन्छ सबै। यसलाई भनिन्छ मल्टिपल रिग्रेसन इक्वेसन। यसलाई के भन्छ, मल्टिपल रिग्रेसन इक्वेसन। र लेफ्टमा सधैँ डिपेन्डेन्ट भेरिएबल पर्छ, जुन भेरिएबलको इस्टिमेट गर्नु छ त्यो लेफ्टमा लेख्नु होला। त यो भयो रिग्रेसन इक्वेसन। अब यसबाट नर्मल इक्वेसन्स कसरी लेख्नुहुन्छ त्यसको टेक्निक म बताउँछु। नर्मल
इक्वेसन आर यो जेनरल कमन कुरा भनिरहेको छु। यो प्रत्येक हरेक क्वेसनमा यति काम गर्नै पर्ने हुन्छ है त। नर्मल इक्वेसन्स कसरी लेख्नुहुन्छ त सबभन्दा पहिला के गर्नुहोस्, दुईटा समेसन रुल सम्झिनुहोस्। समेसन रुल म्याथको रिभाइज गरिदिन्छु, तपाईँहरूले थाहा होला, धेरैजनालाई थाहा छ होला। दुईटा रुल म यहाँ भनिदिन्छु। एउटा रुल छ, कुनै एउटा कन्स्टेन्ट छ, अर्को भेरिएबल छ भने यो समेसनबाट कन्स्टेन्टलाई बाहिर लेखेर यसरी भेरिएबलको समेसन लेख्न पाउँछौँ। एउटा यो रुल हो। के त भेरिएबल कन्स्टेन्ट इन्टु भेरिएबल छ र त्यसको डाइरेक्ट समेसन गर्नु छ भने यस्तो अवस्थामा हामीले के गर्छौँ, कन्स्टेन्टलाई आउटसाइड गरेर समेसन एक्स गरिदिन्छौँ। यो भयो। अब यसपछि तपाईँको डाइरेक्ट कन्स्टेन्ट भ्यालु छ भने, डाइरेक्ट कन्स्टेन्ट ए छ भने के भन्यो अहिले, कन्स्टेन्ट बाहिर। कन्स्टेन्ट बाहिर भयो भने एकैछिन समेसन 1 भनेको एन हुन्छ। दोस्रो कुरो, यदि इक्जाम्पलमा हेर्नु समेसन ए छ भने के गर्छौँ, कन्स्टेन्ट ए छ भने ए बाहिर, समेसन 1 भनेपछि ए इन्टु एन भयो, समेसन 1 एन। ल यो दुईटा याद राख्नु होला, यो दुईटा समेसन 1 कन्स्टेन्ट भित्र छ भने बाहिर आउँछ, अनि समेसन 1 भइदियो भने एन हुन्छ। बस योभन्दा बढी सम्झिनु छैन। यो बुझ्नुभयो, यो म्याथबाट लियौँ, यो म्याथको समेसन। ल अब हेर्नुहोस् त, नर्मल इक्वेसन्स लेख्दा पहिला डाइरेक्ट समेसन गर्नु होला। फर्स्ट इक्वेसन के त, डाइरेक्ट समेसन। यसमा डाइरेक्ट समेसन लगाउनु होला, म रफमा लेख्दैछु। त्यसपछि यसमा डाइरेक्ट समेसन गर्नुहोस् त, यसमा डाइरेक्ट समेसन गर्नुहोस् त, समेसन वाई। यसमा डाइरेक्ट समेसन 1 2 3 4वटैमा डाइरेक्ट समेसन। यसमा डाइरेक्ट समेसन समेसन ए। यसमा पनि डाइरेक्ट समेसन समेसन बी1 एक्स1। यसमा डाइरेक्ट समेसन बी2 एक्स2 है। अब डाइरेक्ट समेसनलाई अलि एक लाइन सिम्प्लिफाई गरिदिनुहोस् त, कति छ, समेसन वाई इक्वल्स टु ए बाहिर गरेर पछि कति बाँकी रहन्छ, ए बाहिर आउँदा समेसन 1 बाँकी, त ए र समेसन 1 भनेको एन अघि भनेको थिएँ, कति भयो, एन ए प्लस यसमा हेर्नुहोस् त कन्स्टेन्ट बाहिर जाँदा समेसन एक्स1। यसमा पनि कन्स्टेन्ट बाहिर निस्किँदा बी2 समेसन एक्स2। एउटा नर्मल इक्वेसन लेखिसक्यौँ। हरेक नर्मल इक्वेसन लेख्दा यसरी नै डाइरेक्ट समेसन लिनु होला, पहिलो नर्मल इक्वेसन आउँछ। ल यसपछि अब अर्को 3वटा नर्मल इक्वेसन हामीले लेख्नुपर्ने हुन्छ। ल यसपछिको हेर्नुहोस्, अब हामीसँग कतिवटा इन्डिपेन्डेन्ट भेरिएबल छ, यहाँ हेर्नुहोस् त इन्डिपेन्डेन्ट भेरिएबल कतिवटा छ, 2वटा इन्डिपेन्डेन्ट भेरिएबल छ हामीसँग। पालो दुईटा भेरिएबल, दुईटै भेरिएबलले यसमा मल्टिप्लाई गर्नुहोस्। म यहाँ फेरि रफमा लेखिरहेको छु। पहिला चाहिँ यसमा फर्स्ट चाहिँ यसमा एउटा भेरिएबलले पहिला मल्टिप्लाई गर्नुहोस् त, एक्स1ले मल्टिप्लाई गर्नुहोस्। कसलाई, वाइलाई मात्र होइन, 1 2 3 4वटैमा मल्टिप्लाई गर्नुहोस् एक्स, एउटा इन्डिपेन्डेन्ट भेरिएबल फर्स्टले। त्यसपछि पछि पनि एक्स2ले पनि गरौँला, पहिला एउटाले गर्नुहोस् त। कति भयो, एक्स1 इन्टु वाई इक्वल्स टु, यसमा पनि एक्स1ले मल्टिप्लाई गर्नुहोस्, एक्स1। यसमा पनि एक्स1ले मल्टिप्लाई गर्नुहोस्, b1 x1 स्क्वायर। यसमा पनि x1ले मल्टिप्लाई गर्नुहोस्, x1 x2। 1 2 3 4, यो 4वटा भयो। अब हामीले डाइरेक्ट समेसन गरिदिउँ, x1ले मल्टिप्लाई गर्यौँ, अब समेसन अप्लाई गरिदिउँ। र यहाँ लेखौँ, यसमा समेसन अप्लाई गर्नुहोस्, समेसन x1 y। यसमा समेसन अप्लाई गर्नुहोस्, सेकेन्डमा समेसन अप्लाई गर्नुहोस्, ए समेसन एक्स1। यसमा समेसन अप्लाई गर्नुहोस्, b1 समेसन x1 स्क्वायर। यसमा पनि समेसन अप्लाई गर्नुहोस्, b2 समेसन x1 x2। ल हेर्नुहोस् है, घोक्नु पर्दैन, टेक्निक सम्झिनु होला। जसरी म अहिले लेखिरहेको छु, प्र्याक्टिस पनि तपाईँहरूले यसै तरिकाले गर्नु होला। अहिले आज गएर यो लेख्ने तरिका, यो घोक्ने होइन, यो टेक्निक सम्झिने। अब हामीले x1ले त मल्टिप्लाई गरिसक्यौँ,
अब म x1 को पालो कम्प्लिट भयो। अब x2 ले पनि मल्टिप्लाई गरेर एकचोटि मल्टिप्लाई गर्नुहोस् हरेकमा। कुन-कुनमा? 1, 2, 3 चारवटै टर्ममा x2 ले मल्टिप्लाई गर्नुहोस्। ल कति भयो त? x2 इन्टु y इक्वल्स टु यसमा पनि x2 ले मल्टिप्लाई गर्नुहोस्। ax2 यसमा पनि x2 ले मल्टिप्लाई गर्नुहोस्। b1 x1 x2 यसमा पनि x2 ले मल्टिप्लाई गर्नुहोस्। b2 x2 स्क्वायर। ल अब के गर्छौँ? अब यसमा समेसन अप्लाई गरिदिन्छौँ। समेसन अप्लाई गर्नुहोस्। समेसन x2 y इक्वल्स टु a समेसन x2 प्लस यसमा पनि समेसन अप्लाई गर्नुहोस्। त कन्स्टेन्ट बाहिर आउँछ भने सुरुमै भनिसक्यौँ हामीले। b1 समेसन x1 x2 यसमा पनि कन्स्टेन्ट बाहिर गर्नुहोस्। b2 समेसन x2 स्क्वायर। ल ओके, यसरी हामीले नर्मल इक्वेसन लेख्छौँ सधैँ। यसरी हामीले नर्मल इक्वेसन लेख्छौँ। इक्वेसन नम्बर 2, इक्वेसन नम्बर 3, इक्वेसन नम्बर 4 यसरी नर्मल इक्वेसन लेख्छौँ। सर हजुर भन्नुहोस् त। यो हामीले चाहिँ कन्स्ट्यान्टलाई चाहिँ यो भेरिएबलले मल्टिप्लाई गर्दाखेरि यो अनि समेसन गर्दाखेरि त यो कन्स्ट्यान्ट हराउने भन्ने होइन र ए चाहिँ हराउँदैन र उमा हुँदैन। इक्वेसन नम्बर 3 मा ए कन्स्टेन्ट मल्टिप्लाई गऱ्यौँ र कन्स्टेन्ट अगाडि आइदिन्छ कि। जस्तै तपाईँले मल्टिप्लाई गर्नुभयो भने कति भइदिन्छ? जस्तै इक्वेसन नम्बर 3 को कुरा भन्नुभयो यो यसमा ए समेसन x1 भयो त माथि या नै भयो तर x1 ले मल्टिप्लाई गरियो नि त थानेसरजी तपाईँ बुझ्नुभयो तपाईँ कन्फ्युज हुनुभयो। हामीले यसमा समेसन लिएको होइन। तपाईँले यसमा समेसनको कुरा गर्दै हुनुहुन्छ। यसमा होइन। 3 वटा छुट्टा-छुट्टै आइडेन्टिटी थियो। मैले त्यही भएर यता छुट्टै। पहिलो इक्वेसन कसरी आयो? सबै अलग-अलग छ। सबैको सेक्सन अलग छ। पहिलो इक्वेसन कसरी आयो? डाइरेक्ट समेसन गरेर यसबाट आएको हो। यसबाट यो आएको होइन। पहिला सुन्नुहोस्। 2 नम्बरको इक्वेसन कसरी आएको त यसमा डाइरेक्ट समेसन गरेर आयो। त समेसन y a को समेसन कति? a को समेसन a बाहिर समेसन 1 भनेपछि an त an यसमा समेसन लिनुहोस् b1 बाहिर समेसन x1 यसमा समेसन लिनु b2 बाहिर समेसन x2 यसको काम सक्यो। अब यो छुट्टै छ। अब यसको प्रयोग नगरौँ। अब के गर्ने? यो कसरी आयो? यो यसबाट होइन। 2 नम्बरबाट आएको होइन। 1 बाट आएको। 1 मा कसरी आएको? 1 बाट? 1 बाट कसरी आयो त? 1 मा हामीले 2 मा होइन 1 मा मल्टिप्लाई गर्यौँ x1 ले। पहिला मल्टिप्लाई गरिदिनुहोस्। मल्टिप्लाई गर्दा कति हुन्छ? x1y x1y यसमा पनि मल्टिप्लाई गर्नुहोस् पहिला। ax1 फेरि यसमा मल्टिप्लाई गर्नुहोस्। b1 x1 स्क्वायर अनि प्लस यसमा मल्टिप्लाई गर्नुहोस्। b2 x1 x2 भयो मल्टिप्लाई। हेर्नुहोस् है 2 को प्रयोगै गरेको छैन। अब समेसन लगाउनुहोस् त। यसमा समेसन लगाउनुहोस्। समेसन x1y यसमा समेसन लगाउनुहोस्। कन्स्टेन्ट बाहिर समेसन x1 यसमा समेसन लगाउनुहोस्। समेसन x1 स्क्वायर यसमा पनि समेसन लगाउनुहोस्। समेसन x1 x2 यो इक्वेसन यहाँ लेख्यौँ। ल भन्नुहोस् त तपाईँको आन्सर मैले दिएँ कि दिइनँ थानेश्वरजी? भयो सर भयो बुझ्नुभयो नि? तपाईँले यसरी सम्झिनु भयो होला यसबाट यो आएको हो। त्यस्तो होइन। यो अलग-अलग। यसबाट यो आएको होइन, यसबाट यो आएको होइन। यसबाटै आएको हो सबै। त डाइरेक्ट समेसन फर्स्ट इक्वेसन x1 मल्टिप्लाई गरेपछि समेसन सेकेन्ड इक्वेसन यसमा x2 मल्टिप्लाई गरेपछिको समेसन तेस्रो इक्वेसन। यसरी तेस्रो इक्वेसन लेख्नु होला तपाईँहरूले। ल त अब यो कन्सेप्ट त बुझ्नुभयो नि कि कसरी फर्स्ट इक्वेसन, कसरी सेकेन्ड इक्वेसन, कसरी थर्ड इक्वेसन आउँछ। सबैजनाले बुझ्नुभयो है। अब म तपाईँलाई आज म तपाईँलाई होमवर्क दिन्छु एउटा धेरै दिनपछि। के होमवर्क दिन्छु भन्दाखेरि म यहाँ परिवर्तन गरिदिन्छु। डिपेन्डेन्ट भेरिएबलको ठाउँमा म यहाँनिर लेखिदिन्छु x3। ल तपाईँले यो यति लेखेर प्र्याक्टिस गर्नु होला।
ल अनि भोलि म यो फेरि यहीँनिर इक्वेसन लेख्छु डिफ्रेन्ट भेरिएबल भएको अवस्थामा र त्यति बेला तपाईँ चेक गर्नुहोला ल यो त प्र्याक्टिस गर्ने नि अब चेन्ज गर्दैछु है एकैछिन पर्खिनु होला अहिले डिपेन्डेन्ट भेरिएबल वाइ थियो है अब वाइको ठाउँमा म अर्को सपोज यहाँनिर तपाईँलाई म दिन्छु यो वाइको धेरै प्र्याक्टिस गर्नु होला किनभने वाइ त प्रयोग गर्नै पर्ने हुन्छ 90% केसमा तर कहिलेकाहीँ के गरिदिन्छ तोकेरै भनिदिन्छ डिपेन्डेन्ट भेरिएबल यो हो x3 ए डिपेन्डेन्ट भेरिएबल हो x3 र x1 x2 इन्डिपेन्डेन्ट भेरिएबल भनेपछि अब हाम्रो मल्टिपल रिग्रेसन इक्वेसन के हुन्छ मल्टिपल रिग्रेसन इक्वेसन अफ x3 अन x1 x2 इज अब यो लेख्नु होला तपाईँको काम एउटा यो भयो अर्को इक्वेसन यो मल्टिपल रिग्रेसन इक्वेसन अफ यसमा यो एउटा यो भयो तपाईँको यसमा यो एजुम्सनबाट तपाईँले इक्वेसन र नर्मल इक्वेसन लेखेर लेख्नु होला अर्को राइट भइहाल्यो त्यही प्र्याक्टिस गर्नु होला त्यति भए पुग्छ अब म चेन्ज गर्छु x1 अ डिपेन्डेन्ट भेरिएबल अनि एन्ड x2 एन्ड एकचोटि यो लेखेर राख्नु होला किनभने अपरझट कहिलेकाहीँ क्वेसन आइदिन्छ तोकेर दिन्छ ल x1 डिपेन्डेन्ट भेरिएबल हो भनेर भेरिएबल डिफाइन गरेर नै दिइहाल्यो भने एकचोटि प्र्याक्टिस गरिसकेपछि हामीलाई के हुन्छ कन्फर्म ढुक्क भएर बसेको हुन्छौँ यस्तो आयो भने यसरी गर्ने भनेर माइन्डमा सेट हुन्छ बिर्सिए पनि केही न केही सम्झिरहेको हुन्छ र त्यसरी तपाईँले कन्भर्ट गर्दा पनि मिस्टेक हुँदैन त्यही भएर एकचोटि तपाईँले यसरी कन्भर्ट गरेर लेखेर ट्राई गर्नु होला मेन यही हो x1 डिपेन्डेन्ट भेरिएबल x2 x3 इन्डिपेन्डेन्ट भेरिएबल लेखेर तपाईँ सेम इक्वेसन लेख्नुहोस् र नर्मल इक्वेसन मलाई दुईवटा मात्र चाहियो इक्वेसन र नर्मल इक्वेसन इन्डिपेन्डेन्ट भेरिएबल्स तेस्रो इफ x2 or dependent variable and x2 and x3 independent variable x1 and x3 independent variables ल यति काम गर्नुहोस् त पहिला आजको होमवर्क यो होमवर्क जस्तै लिनुहोस् यसलाई यो प्र्याक्टिस गर्नुहोस् त किनभने coefficient of multiple determination कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन के हो त सबभन्दा पहिला त मल्टिपल कोरिलेसन कोफिसिएन्टको स्क्वायर हो खास पहिलो कुरो त इट इज द स्क्वायर अफ आर भनेको के हो त आर भनेको मल्टिपल कोरिलेसन कोफिसिएन्ट मल्टिपल कोरिलेसन कोफिसिएन्टकै स्क्वायर हो द्याट इज कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भनेको कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भनेको आर स्क्वायर नै हो अब आर को त भ्यालु क्याल्कुलेसन गर्न सक्छौँ आर स्क्वायर कसरी क्याल्कुलेसन गर्ने एउटा तरिका त आर क्याल्कुलेसन गरेर होल स्क्वायर गर्ने नि तर रिग्रेसन एनालाइसिस गर्दै जाँदा त्यहाँ रिग्रेसन एनालाइसिसबाट प्राप्त इन्फर्मेसनबाट आर स्क्वायर कसरी क्याल्कुलेसन गर्ने त्यो मेथड अहिले त्यो फर्मुला र मेथड जान्न खोजिरहेछौँ र आर स्क्वायरको भ्यालु त आउँछ त्यसको इन्टरप्रेट द रिजल्ट भनेर रेगुलर सोधिरहेछ एक्जाममा आर स्क्वायरको भ्यालु केही आउँछ र त्यो भ्यालु आयो भने कन्क्लुजन के लेख्ने त्यो पनि त्योसँग सम्बन्धित पनि क्वेसन्सहरू रेगुलर सोधिरहेछ
अब यी सबै आर कोफिसिएन्ट अफ डिटर्मिनेसन मा सोधिने क्वेसन्स र योसँग सम्बन्धित कन्सेप्टहरूको बारेमा अब हामी डिस्क्राइब गरौँ। त सबभन्दा पहिला यो हामीसँग एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, हेर्नुहोस् त। सपोज गरौँ, यहाँबाट सुरु गरौँ। सपोज गरौँ लेट y अ डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल र x1 एन्ड x2 यो के भयो त 2 इन्डिपेन्डेन्ट भेरिएबल। यहाँबाट सुरु गरौँ। इन्डिपेन्डेन्ट भेरिएबल्स यहाँबाट हामी सुरु गरौँ। y कस्तो छ सपोज गऱ्यौँ हामीले डिपेन्डेन्ट भेरिएबल र बाँकी x1 x2 दुईटा इन्डिपेन्डेन्ट भेरिएबल छन् भनेर यहाँबाट सुरु गऱ्यौँ। अब जस्तै यसको पहिला क्याल्कुलेसन फर्मुला लेखौँ। क्याल्कुलेसन कसरी फर्मुला कसरी लेख्ने त्यसको बारेमा पहिला एक्सप्लेन गरौँ र त्यसपछि यसको रिजल्टको कसरी इन्टरप्रेट गर्ने त्यसको बारेमा सेकेन्ड फेजमा हामीले डिस्क्राइब गर्छु। फर्स्ट फेज त यसको क्याल्कुलेसन फर्मुला है। त क्याल्कुलेसन फर्मुला लेख्ने तरिका तपाईँलाई म टेक्निक बताउँछु है। आर के छ कोफिसिएन्ट अफ डिटर्मिनेसन अफ y डिपेन्ड्स अन 1 2। इट मिन्स कोफिसिएन्ट अफ डिटर्मिनेसन आर स्क्वायर आर स्क्वायर अफ y अन x1 x2 र यसको फर्मुला लेख्ने टेक्निक हेर्नुहोस्। यसको फर्मुला लेख्ने टेक्निक यसरी सबभन्दा पहिला त सम्झिनुहोस् के अरे मल्टिपल रिग्रेसन इक्वेसन सम्झिनुहोस्। मल्टिपल रिग्रेसन इक्वेसन के छ मल्टिपल रिग्रेसन इक्वेसन के हुन्छ y इक्वल्स टु a प्लस b1 x1 प्लस b2 x2 मल्टिपल रिग्रेसन इक्वेसन हो यो है। मल्टिपल रिग्रेसन इक्वेसन हो यो। अब त्यसपछि यसको के गर्नु होला मल्टिपल कोफिसिएन्ट अफ डिटर्मिनेसनको लागि हो यो y लाई मेट दिनुहोस् र यसमा y ले मल्टिप्लाई गरिदिनुहोस्। ल मल्टिप्लाई गरिदिँदा कति आउँछ प्रत्येकमा के गर्ने मल्टिप्लाई गरिदिने y ले के आयो त ay डिपेन्डेन्ट भेरिएबलले मल्टिप्लाई गर्नु होला आरएचएस फ्याक्टरलाई है। ay प्लस b1 x1 y फेरि मल्टिप्लाई गर्नुहोस् b2 x2 y मल्टिप्लाई फ्याक्टर यो आयो। कुन आयो त यो मल्टिपल गरेर एक्सप्रेसन यति आयो। हेर्नुहोस् त यो आयो। बुझ्नुभयो पहिला के गर्ने राइटपट्टि लेफ्टमा त y इक्वल्स टु a प्लस b1 x1 र b2 x2 आउँछ। त राइट लेफ्टको नलेखेर त्यो डिपेन्डेन्ट भेरिएबलले राइटपट्टिको एक्सप्रेसनलाई y ले मल्टिप्लाई गर्नुहोस्। डिपेन्डेन्ट भेरिएबलले मल्टिप्लाई गरिदिनुहोस्। यो टर्म आयो। यो टर्म आइसकेपछि अब तपाईँले के गर्नुहुन्छ यहाँ डिपेन्डेन्ट भेरिएबल y छ है। सो अब यसमा समेसन अप्लाई गरिदिनुहोस् 1 2 3वटामा समेसन। त a समेसन y प्लस यसमा पनि समेसन अप्लाई गर्नुहोस् यहाँ b1 समेसन x1 y यसमा पनि समेसन अप्लाई गर्नुहोस् तेस्रोमा प्लस b2 समेसन x2 y यो भयो। अब डिपेन्डेन्ट भेरिएबल y हो सो सधैँ y स्क्वायर डिपेन्डेन्ट भेरिएबल जुन छ त्यसको स्क्वायर अनि त्यसपछि यता पनि माइनस यता पनि माइनस गर्नुहोस् अनि डिपेन्डेन्ट भेरिएबल n टाइम्स डिपेन्डेन्ट भेरिएबलको मिनको स्क्वायर n टाइम्स डिपेन्डेन्ट भेरिएबल मिनको स्क्वायर यसरी यो फर्मुला भयो। यसरी चाहिँ सम्झिनु पर्यो फर्मुला। यो कोफिसिएन्ट अफ डिटर्मिनेसन आर स्क्वायरको फर्मुला भयो यो। अब फर्मुला लेखि जानिसकेपछि अब तपाईँले फर्मुला आइसक्यो यहाँनिर y बार पनि रिक्वायर्ड छ। त y बार क्याल्कुलेसन गर्नुपर्दा हामीले सजिलो छ y बार कसरी क्याल्कुलेसन गरिदिन्छौँ y बार इक्वल्स टु समेसन y बाई n गरेर क्याल्कुलेसन गर्न सकिहालिन्छ। प्रब्लम छैन यसमा है। अब y को मिन y टोटल दिएको हुन्छ त्यसलाई n ले डिभाइड गरिदिनुहोस् सागरजी है। समेसन y टोटल भ्यालु त डाटाबाट लिएकै हुन्छौँ n ले डिभाइड गर्नुहोस् y को मिन भयो। y भनेको डिपेन्डेन्ट भेरिएबलको मिन भयो हो कि नि। त यो डाटा दिएकै हुन्छ र क्याल्कुलेसन गर्न हामीलाई गाह्रो हुँदैन। ल त
त यो फर्मुलामा यो सबै डाटाबाट क्याल्कुलेसन गरि नै सकेका हुन्छौँ, सब्स्टिट्युट गर्ने, क्याल्कुलेट गर्ने। अब क्याल्कुलेट गरिसकेपछि यसको भ्यालु त आउँछ र यसलाई सधैँ युजुअली पर्सेन्टमा लेख्ने इन्टु 100 गरिदिउँला। जति आन्सर आउँछ नि एक्सप्रेस्ड इन पर्सेन्टेज, एक्सप्रेस्ड इन पर्सेन्टेज, पर्सेन्टेजमा यसलाई लेख्नु होला। त जति रिजल्ट आउँछ त्यसलाई 100 ले मल्टिप्लाई गरिदिनुहोस्, पर्सेन्टमा जान्छ। अब यसको अब इन्टरप्रिटेसन, ल यसको इन्टरप्रिटेसन तपाईँको के हो त भन्दाखेरि अब इट मेजर्स, इन्टरप्रिटेसन यसले के मेजर गर्छ आर स्क्वायरले, इट मेजर्स पर्सेन्टेज अथवा प्रोपोर्सनमा लेख्नु भएको छ भने प्रोपोर्सन। त युजुअली तर पर्सेन्टमा लेख्छौँ, त्यही भएर यो प्रोपोर्सन ब्र्याकेटमा मात्र लेखेको, प्रोपोर्सन अफ द भेरिएसन on dependent variable, that is explained by independent variables. Independent variables. अब सपोज गरौँ एकछिनको लागि हामी एजुम गरौँ कि आर को भ्यालु, आर स्क्वायरको भ्यालु मानौँ, यो त भयो। यसले के मेजर गर्छ भन्दाखेरि यो जुन डिपेन्डेन्ट भ्यारिएबल छ नि, यो डिपेन्डेन्ट भ्यारिएबल चाहिँ नम्बर अफ इन्डिपेन्डेन्ट भ्यारिएबल x1 x2 छ। यहाँ हेर्नुहोस् त, इन्डिपेन्डेन्ट भ्यारिएबल x1 x2 र डिपेन्डेन्ट भ्यारिएबल y छ यहाँनिर। अब आर स्क्वायरले के मेजर गर्छ त, यो डिपेन्डेन्ट भ्यारिएबल y मा भेरिएसन मेजर गर्छ। y को टोटल भेरिएसन मध्ये, y मा टोटल भेरिएसन जति भएको छ ती मध्ये पर्सेन्टेज अफ भेरिएसन आर स्क्वायर। जस्तै म एउटा प्र्याक्टिकल इक्जाम्पल दिन्छु, त्यसपछि यो लाइन अझै मोर क्लियर हुन्छ। ल प्र्याक्टिकल इक्जाम्पल के छु भन्दाखेरि, मानौ हिसाब गरेर क्याल्कुलेट गरेर आर स्क्वायरको भ्यालु सपोज गरौँ, हिसाब गरेर आर स्क्वायरको भ्यालु 0.9 आयो, 0.90 आयो, अर्थात् यसलाई पर्सेन्टमा भन्नुपर्दा 90% भयो भन्ने कुरो। आर स्क्वायर मिन्स 0.9 भयो, अथवा द्याट इज 90% भयो। इट मिन्स वाट डज इट मिन्स, यसको मिनिङ के, वाट डज इट मिन, यसको अर्थ के लाग्छ, यो हामीलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ। यसरी आरको भ्यालु आयो भने इट मिन्स द्याट आर स्क्वायर 0.9 मिन्स द्याट इट मिन्स द्याट तपाईँको 90% of the variation in y भनेको डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट y भनेको डिपेन्डेन्ट भेरिएबल is explained by x1 and x2, that is x1 x2 भनेको independent variables।
अर्थात् वाईमा टोटल भेरिएसन एजुम गरिन्छ 100%। जति भेरिएसन भएको छ नि वाईमा भेरिएसन फ्लक्चुएसन त्यसलाई 100% यदि एजुम गरियो भने आर 0.98 को 9 को मिनिङ के भयो ती 100% मध्ये 90% केले गर्दा भेरिएसन भएको हो तर त्यो भेरिएसन कसले एक्सप्लेन गर्छ इन्डिपेन्डेन्ट भ्यारिएबल जुन त्यहाँनिर काम गरेको छ त्यो इन्डिपेन्डेन्ट भ्यारिएबलहरू जुन x1 x2 अप्लाई भएको छ ती इन्डिपेन्डेन्ट भ्यारिएबलले 90% टोटल भेरिएसनको 90% एक्सप्लेन गरिदिन्छ यसले चाहिँ एक्सप्लेन गर्छ अर्थात् अर्को तरिकाले यसलाई यसरी पनि भन्न सक्छौँ एउटा तरिका त एक्सप्लेनको तरिका भयो र बाँकी जुन 10% बाँकी रह्यो नि भेरिएसन अझै भेरिएसन त्यो भेरिएसन कुन चाहिँ फ्याक्टरले कुन भेरिएबलले गर्दा भएको हो कसले एक्सप्लेन गरेको छ त्यो चाहिँ थाहा छैन त्यही भएर अनएक्सप्लेन्ड चाहिँ 10% हुन्छ भन्न सक्छौँ एक्सप्लेन्ड भेरिएसन 90% हो भनेपछि यो x1 x2 कै इफेक्टले 90% भेरिएसन सम्भव भएको हो भन्ने बुझिन्छ र अरू 10% अझै थप भेरिएसन देखिएको छ त्यो कुन फ्याक्टरले गर्दा कुन भेरिएबलले एक्सप्लेन गरेको छ यो कुरो हामीलाई थाहा छैन र त्यस्तोलाई भन्छौँ कोफिसियन्ट अफ नन कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन छ नि त्यहाँ नन डिटर्मिनेसन भनिन्छ त नन डिटर्मिनेसनको बारेमा हामीले डिटेलमा जान्नु छैन अब हेर्नुहोस् हाम्रो एस्पेक्ट के हुन्छ भन्दाखेरि अर्को तरिकाले भन्छ अब रिग्रेसन लाइनको तरिकाले आर स्क्वायरको मिनिङ हेर्नुहोस् यहाँनिर जति धेरै आर स्क्वायरको भ्यालु हुन्छ त्यति धेरै भेरिएबल बिचमा स्ट्रङ्गर रिलेसनसिप 90% रिलेसनसिप भनेको 90% स्ट्रङ्गर रिलेसनसिप देखाइरहेछ जस्तै एउटा रिग्रेसन लाइनको आर स्क्वायर 80% छ र अर्को रिग्रेसन लाइनको आर स्क्वायर 90% छ यसको मिनिङ के भयो कि यसको रेस्पेक्टिभ रिग्रेसन लाइन्सको रिलेसनसिप यसको रेस्पेक्टिभ रिग्रेसन लाइनमा जुन भेरिएबल हुन्छ ती भेरिएबलको रिलेसनसिप भन्दा यो यसमा प्रयोग भएको रिग्रेसन लाइनमा प्रयोग भएको भेरिएबल्सको रिलेसनसिप स्ट्रङ छ भन्ने बुझिन्छ त यो पनि हो तर हामीलाई यति धेरै चाहिँदैन सिम्पल यो जानौँ बुझ्नुभयो अब म एउटा अर्को प्र्याक्टिकल इक्जाम्पल तपाईँलाई भन्छु त्यसपछि अगाडि अर्को फर्मुला लेखौँला जस्तै यसमा एउटा दिएको छ अब एउटा वाइ भेरिएबल छ अब जस्तै यसलाई यसरी सोधिन सक्छ हाउ मच क्वेसन यसरी सोधिन सक्छ हाउ मच भेरिएसन इन अ dependent variable can be explained by independent variables यो क्वेसन सोधिन्छ हाउ मच भेरिएसनको क्वेसन सोध्ने बित्तिकै तपाईँले के सम्झिनुहुन्छ ओके यो त आर स्क्वायर सोधेको छ भने बुझ्नुहुन्छ केही क्वेसनमा डाइरेक्ट सोधिन्छ फाइन्ड कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन त्यहाँ हामीलाई कन्फ्युजन हुँदैन केही केसमा के भनिदिन्छ हाउ मच भेरिएसन इन्डिपेन्डेन्ट भेरिएबल एक्सप्लेन्ड भने सोधिन्छ त्यसमा तपाईँले कन्फ्युजन नहुनुहोला हाउ मच भेरिएसन एक्सप्लेन्ड भन्ने क्वेसन छ भने आर स्क्वायर नै क्यालकुलेसन गर्न सोधिएको छ भने बुझ्नुहोला आर स्क्वायर नै क्यालकुलेसन गर्नु छ भने बुझ्नुहोला बुझ्नुभयो यो दुई थरीले क्वेसन सोधिन्छ एउटा त डाइरेक्ट फाइन्ड कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन अर्को सोधिन्छ हाउ मच भेरिएसन इन्डिपेन्डेन्ट भेरिएबल क्यान बी एक्सप्लेन्ड बाई त्यहाँ प्रयोग भएको इन्डिपेन्डेन्ट भेरिएबल एक्सप्लेन्डको कुरो हाउ मच भेरिएसन एक्सप्लेन्डको कुरो गऱ्यो भने सधैँ आर स्क्वायर क्यालकुलेसन गर्नुहोला र आरको भ्यालु आर स्क्वायरको भ्यालु क्यालकुलेसन गरेर यसै त प्रकारले इन्टरप्रिटेसन लेख्नुहोला कि फलानु यति % भेरिएसन अफ डिपेन्डेन्ट भेरिएबल इज एक्सप्लेन्ड बाई फलानु फलानु इन्डिपेन्डेन्ट भेरिएबल यो कन्क्लुजन लेखिदिनुहोला यदि यस्तो क्वेसन सोधेको छ भने डाइरेक्ट कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन सोधेको छ भने आन्सर मात्र लेख्नुहोला थप दिन्छ इन्टरप्रिटेट द रिजल्ट छ भने यो यति थप दिनुहोला यस्तो ल्याङ्ग्वेज
2 लाइन थपिदिनु होला। त यो भयो कोफिसिएन्ट अफ डिटर्मिनेसनको बारेमा जान्नुपर्ने। ओके, लेख्नुस् A1 X1 हेर्नुस् त X1 A B1 A प्लस B1 X2 प्लस B2 X3 किन X3 सबभन्दा पहिला यसरी गर्नु होला, यसरी A B1 B2 भयो, डिपेन्डेन्ट भेरिएबल यतातिर, बाँकी रहेको इन्डिपेन्डेन्ट भेरिएबल यतातिर लेखिदिनुस्। यो त भयो इक्वेसन, तर कोफिसिएन्ट अफ डिटर्मिनेसन लेख्दा यो डिपेन्डेन्ट भेरिएबलले यसमा मल्टिप्लाई गरिदिनुस्, सबैमा पहिला मल्टिप्लाई गरिदिनुस्। मल्टिप्लाई गर्दा कति कति आउँछ, मल्टिप्लाई गरेर हेर्नुस् त, यहाँ सबैमा मल्टिप्लाई गर्नुस् त कति भयो AX1 प्लस मल्टिप्लाई गर्नुस् B1 X1 X2, फेरि मल्टिप्लाई गर्नुस् अब B2 X1 X3 भयो। अब यसमा के गरिदिनुहुन्छ तपाईँले, यसमा के गर्नुहुन्छ त भन्दाखेरि समेसन अप्लाई गरिदिनुहुन्छ। ल त समेसन अप्लाई गरिदिउँ, समेसन A समेसन X1 प्लस B1 समेसन X1 X2 प्लस B2 समेसन X1 X3 अपन, अब यहाँ डिपेन्डेन्ट भेरिएबल कुन हो, X1, सो X1 को स्क्वायर माइनस n टाइम्स डिपेन्डेन्ट भेरिएबलको मिनको स्क्वायर n टाइम्स डिपेन्डेन्ट भेरिएबलको मिनको स्क्वायर, यसरी लेख्न सक्नुहुन्छ तपाईँले फर्मुला। कहिलेकाहीँ के हुन्छ, भेरिएबल नै तोकेर दिन्छ, डिपेन्डेन्ट भेरिएबल X1 हो है भनेर क्वेसनमै तोकिदिन्छ। यस्तो अवस्थामा यसरी तपाईँले प्र्याक्टिस गरेको, एकचोटि प्र्याक्टिस गर्नुभएको छ भने लेख्न समस्या हुँदैन इक्जाममा पनि। अब म तपाईँलाई एउटा होमवर्क दिँदैछु। यो अब सपोज गर्नुहोस् X2 तपाईँको एउटा डिपेन्डेन्ट भेरिएबल हो, डिपेन्डेन्ट भेरिएबल छ, र X1 र X3 टु इन्डिपेन्डेन्ट भेरिएबल्स। त्यसो भए अब तपाईँले यो फर्मुला कम्प्लिट गर्नु होला। 2.13 स्क्वायर कति हुन्छ यो लेख्नु होला आफैले। त्यसपछि हो बारको स्क्वायर, मिन क्यालकुलेसन गरेर अनि स्क्वायर। यसै गरी अर्को तपाईँ प्र्याक्टिस गर्नु होला यसै प्याटर्नबाट। X3 चाहिँ डिपेन्डेन्ट भेरिएबल र X1 र X2 इन्डिपेन्डेन्ट भेरिएबल्स। त्यसो भए X1 र X2, त्यसो भए R3.12 को स्क्वायर। यसै तरिकाले लेखेर प्र्याक्टिस गर्नु होला। कोफिसिएन्ट अफ डिटर्मिनेसनको अब कम्प्लिट भयो। को यसको क्यालकुलेसन फर्मुला हामीले यसलाई एसले नोटेसन गर्छौँ, क्यापिटल एसले नोटेसन गर्छौँ। यसमा पनि फर्मुला पहिला लेख्ने तरिका जानौँ, त्यसपछि इन्टरप्रिटेसन गर्ने। सपोज गरौँ लेट y एउटा डिपेन्डेन्ट भेरिएबल हो, डिपेन्डेन्ट भेरिएबल एन्ड X1 एन्ड X2 यो दुईटा आर टु इन्डिपेन्डेन्ट भेरिएबल, टु इन्डिपेन्डेन्ट भेरिएबल्स। अब यस्तो अवस्थामा स्ट्यान्डर्ड एरर अफ इस्टिमेट भनिन्छ यो एस, क्यापिटल एस। y अन X1 एन्ड X2 क्यालकुलेसन गर्नुपर्दा सबभन्दा पहिला के गर्नु होला, यो सजिलो छ, सबभन्दा पहिला स्क्वायर रुट गर्नु होला सम्झिनलाई, र तल चाहिँ तपाईँले सधैँ n-3 लेखिदिनु होला। n-3 किन खास, यो 3वटा भेरिएबल भएकोले n-3 भएको हो।
तर हामीले 3 वटा भेरिएबल भन्दा चौथो भेरिएबल त क्वेसन सोधिँदैन। त्यही भएर सधैँ n-3 नै गर्नु होला है। अब रह्यो यो नुमेरेटर फ्याक्टर के लेख्ने? त त्यसको टेक्निक हेर्नुहोस्, नुमेरेटर लेख्ने तरिका यहाँ म भनिदिन्छु नुमेरेटर लेख्ने तरिका। अब हेर्नुहोस् त हाम्रो यो y डिपेन्डेन्ट भेरिएबल र x1 x2 इन्डिपेन्डेन्ट भेरिएबल हुँदाको अवस्थामा हाम्रो इक्वेसन के हुन्छ? इक्वेसन भनेपछि यो a प्लस b1 x1 प्लस b2 x2 हुन्छ। यो स्ट्यान्डर्ड के अरे स्ट्यान्डर्ड मल्टिपल रिग्रेसन इक्वेसन अफ y अन x1 x2 यो हो। सेम लेख्नु होला। त्यसपछि के गर्नुहुन्छ तपाईँले एरर हो यो एरर एरर भनेको यो अब्जर्भ भ्यालु अफ y र यसलाई ब्र्याकेट लेख्नु होला। इक्वल टुको ठाउँमा माइनस के अरे इक्वल टुको ठाउँमा माइनस गरिदिनु होला। टेक्निक हेर्नु, सम्झिने टेक्निक है। त्यसपछि प्रत्येकमा y डिपेन्डेन्ट भेरिएबलले मल्टिप्लाई गर्नु होला। डिपेन्डेन्ट भेरिएबलको छ y, y ले सबैमा मल्टिप्लाई गर्नु होला। 1 2 3 4वटा टर्म छ नि, 4वटैमा कतिले मल्टिप्लाई गर्ने? y ले मल्टिप्लाई गर्नु होला। अनि y ले मल्टिप्लाई गर्दा कति भयो? y इन्टु y स्क्वायर। अनि y इन्टु a y इन्टु a त माइनस ay, y इन्टु b त प्लस माइनस माइनस b1 x1 y, फेरि y इन्टु प्लस माइनस माइनस b2 x2 y। त जति पनि टर्म छ नि 1 2 3 4 यो चारवटैमा y ले मल्टिप्लाई गर्नु। y कस्तो प्रकृतिको हो त? डिपेन्डेन्ट भेरिएबल हो है। ल अब यसमा प्रत्येकमा समेसन 1 2 3 4 यो चारवटैमा समेसन अप्लाई गर्नु होला। समेसन अप्लाई गर्नुहोस् त। समेसन y स्क्वायर त्यसपछि माइनस यसमा पनि समेसन अप्लाई गर्नुहोस्। a समेसन y यसमा पनि समेसन अप्लाई गर्नुहोस्। माइनस b1 समेसन x1 y यसमा पनि समेसन अप्लाई गर्नुहोस्। माइनस b2 समेसन x2 y। बस यति फर्मुला लेख्नु छ, भयो। अब यसमा दिएको डाटाहरू क्याल्कुलेट गरिसकेका हुन्छ, सब्स्टिट्युट गर्छौँ, क्याल्कुलेसन गर्छौँ, यति हो। अब यो त भयो एउटा भेरिएबल सपोज गर्दाको बेलाको। यो सम्झिन सक्नुहुन्छ तपाईँहरूले है। हेर्नुहोस् त, फेरि म रिपिट गरेर तपाईँलाई भन्छु है, फेरि रिभाइज गरिदिन्छु। यो कसरी लेखेको? यो माथिको तलको त बुझ्नुभयो, तलको त n-3 सधैँ लेख्नु होला, रुट सधैँ लेख्नु होला। फेरि रिपिट गरिदिन्छु। त सबभन्दा पहिला y डिपेन्डेन्ट कुन डिपेन्डेन्ट भेरिएबल छ? y। त y डिपेन्डेन्ट भेरिएबलको तपाईँले स्ट्यान्डर्ड मल्टिपल रिग्रेसन इक्वेसन पहिला लेख्नु होला। y इक्वल्स टु के हुन्छ? a प्लस b1 x1 प्लस b2 x2। पहिला त स्ट्यान्डर्ड इक्वेसन लेख्नु होला, पहिलो काम यो गरिदिनुहोस्। त्यसपछि के गर्नुहुन्छ? बिचमा y र यसको बिचको माइनस लेखिदिनुहोस्, माइनस, किनभने एरर हो नि। त्यो एरर भनेको अब्जर्भ माइनस एस्टिमेटेड गरेर डिफ्रेन्स लिँदा एरर हुन्छ, त्यो सम्झेर माइनस गरिदिनुहोस्। अनि यो यहाँदेखि यहाँ सबैमा कतिले मल्टिप्लाई गरिदिनुहोस्? डिपेन्डेन्ट भेरिएबलले मल्टिप्लाई गरिदिनुहोस्। यो y ले मल्टिप्लाई गरिदिनुहोस्, y ले मल्टिप्लाई गरिदिनुहोस्। अब y ले मल्टिप्लाई गर्दा के हुन्छ? प्रत्येकमा यो भयो y इन्टु y स्क्वायर, y इन्टु a त ay, प्लस माइनस माइनस यो y ले मल्टिप्लाई गर्दा b1 x1 y, फेरि y ले मल्टिप्लाई गरौँ, प्लस माइनस माइनस b2 x2 y। अब यसमा हरेकमा समेसन अप्लाई गरिदिनुहोस्। यसमा समेसन y, यसमा समेसन a बाहिर समेसन y, यसमा समेसन b1 बाहिर x1 y, यसमा समेसन b2 x2 समेसन y। बस यति लेख्नु छ। अब तपाईँले यसबाट यसमा अब सबै इन्फर्मेसन दिएकै हुन्छ, क्याल्कुलेसन गर्न सक्नुहुन्छ है त। स्ट्यान्डर्ड एरर अफ इस्टिमेट भयो। अब सपोज गरौँ भेरिएबल चेन्ज भइसक्यो। अब मैले यहाँनिर भेरिएबल चेन्ज गरेँ। ल अब यो x1 लाई डिपेन्डेन्ट भेरिएबल सपोज गरिरहेछौँ। यो के हो त? डिपेन्डेन्ट भेरिएबल हो र x2 एन्ड x3 मानौ 2
independent x2 and x3 independent variable x2 and x3 यहाँ सबैमा माइनस हुनुपर्ने, यो सबैमा माइनस हुनुपर्छ रमेशजी। सर माइनस साइन हुनुपर्ने होइन र, माइनस साइन यहाँ दिएको छ, सबैमा माइनस भयो नि त। त बाहिरको माइनसले सबैलाई माइनस बनायो, भित्र प्लस हुन्छ नि त्यसलाई सबैलाई माइनस बनायो। डिपेन्डेन्ट भेरिएबल टु इन्डिपेन्डेन्ट यहाँ पनि हेर्नु होला, फेरि रिपिट गरिरहेको छु, टु इन्डिपेन्डेन्ट भेरिएबल्स, टु इन्डिपेन्डेन्ट भेरिएबल्स। अब हेर्नुहोस् त, यसपछि ओके, त्यसपछि अब यसको स्ट्यान्डर्ड इरर अफ इस्टिमेट कसरी लेख्नुहुन्छ? S1.23 इक्वल्स टु फेरि स्क्वायर रुट n-3। अब यहाँ हेर्नुहोस्, यहाँ के गर्नुहुन्छ? फेरि रफमा हामीले यहाँ हेर्नुहोस् त, डिपेन्डेन्ट फेरि तपाईँले के गर्नुहुन्छ त, यहाँ डिपेन्डेन्ट भेरिएबललाई यहाँ हाम्रो पहिला इक्वेसन सपोज गर्नुहोस्। त इक्वेसन कसरी एजुम गर्ने? इक्वेसन लिँदा यो x1 इक्वल्स टु a प्लस b1 x2 b2 x3। अब के गर्छौँ? बिचमा माइनस गरिदिन्छौँ, माइनस। अब प्रत्येकमा फेरि डिपेन्डेन्ट भेरिएबल x1 ले मल्टिप्लाई गरिदिन्छौँ, डिपेन्डेन्ट भेरिएबल त x1 हो, प्रत्येकलाई मल्टिप्लाई गरिदिन्छौँ डिपेन्डेन्ट भेरिएबलले। मल्टिप्लाई गर्नुहोस् त सबैलाई, कति भयो? x1 स्क्वायर, यसमा मल्टिप्लाई गर्नुहोस् ax1 प्लस माइनस माइनस, रफमा यो गर्ने हो, फेरि माइनस रफमा प्लस माइनस माइनस, b1 x1 ले मल्टिप्लाई गरिदिन्छौँ x1 x2 प्लस माइनस माइनस, फेरि x1 ले यसलाई मल्टिप्लाई गर्नुहोस् b2 x3 x1 भयो। अब यसमा समिसन अप्लाई गर्नुहोस्, 1 2 3 4वटामा समिसन अप्लाई गर्दा कति हुन्छ? यो समेसन x1 स्क्वायर माइनस यसमा समेसन अप्लाई गर्नुहोस् a समेसन x1, यसमा समेसन अप्लाई गर्नुहोस् माइनस b1 समेसन x1 x2। अब यसमा समेसन अप्लाई गर्नुहोस्, यसमा माइनस b2 समेसन x1 x3 भयो। यो फर्मुला भयो। यसको सबै भ्यालुजहरू हामीले क्याल्कुलेट गरिसकेको हुन्छौँ टेबलबाट। मेन फर्मुला सम्झिनु पर्ने भयो, यसरी फर्मुला सम्झिनु होला। अब तपाईलाई म दुईटा फेरि दिन्छु प्र्याक्टिस गर्नलाई, यो दुईटा अझै थप प्र्याक्टिस गर्नु होला। त्यो दुईटा के को हो त? अब सपोज गरौँ, अब लेट x2 अ डिपेन्डेन्ट भेरिएबल x1 and x3 independent variables, independent variables। अब यस्तो अवस्थामा यस 2.13 तपाईँ आफैले लेख्नु होला, प्रयास गरेर लेख्नु होला, ट्राई गर्नु होला। र अर्को अब लेट x3 अ डिपेन्डेन्ट भेरिएबल र x1 and x3 independent variables। त्यसो भए यस 3.12 को लेख्नु होला, आफैले फर्मुला प्र्याक्टिस गर्नु होला। ल